त नमस्कार एन्ड हेलो साथीहरू, के छ हालखबर? म हुँ सुदीप साउद र हजुरहरू हेर्दै हुनुहुन्छ फ्याक्ट्स एन्ड साइन्स। र साथीहरू, आज हामी गर्न गइरहेका छौँ एउटा साइन्स एक्सपेरिमेन्ट जुन चाहिँ छ धेरै खतरनाक। र साथीहरू, आजको एक्सपेरिमेन्ट धेरै नै खतरनाक छ, त्यसैले म हजुरहरूलाई यो एक्सपेरिमेन्ट घरमा गर्न कहिले पनि सल्लाह दिँदिनँ। र साथीहरू, आज हामी प्रयोग गर्न गइरहेका छौँ धेरै नै खतरनाक एसिड जुन हो यो। र साथीहरू, यो हो सल्फ्युरिक एसिड। यसलाई यो इन्डस्ट्री तथा ल्याबहरूमा धेरै नै प्रयोग गरिन्छ, त्यसैले यसलाई किङ अफ केमिकल पनि भनिन्छ। र साथीहरू, हामीसँग छ सल्फ्युरिक एसिड, कन्सन्ट्रेटेड सल्फ्युरिक एसिड। कन्सन्ट्रेटेडको अर्थ हुन्छ प्योर भन्ने बुझिन्छ, र हामीसँग छ 98% प्योर सल्फ्युरिक एसिड। हजुरहरू हेर्न सक्नुहुन्छ साथीहरू। र साथीहरू, 98% प्योर भनेपछि अभियसली यो धेरै नै खतरनाक हुने नै भयो। र अर्को कुरा हामी प्रयोग गर्न गइरहेका छौँ त्यो हो पोटासियम परम्याग्नेट। र साथीहरू, यो हो पोटासियम परम्याग्नेट। मैले यसको प्रयोग मेरा पहिलेका भिडियोहरूमा पनि गरेको थिएँ, हजुरहरूले मेरा पहिलेका भिडियोहरू पनि चेक गर्न सक्नुहुन्छ। र साथीहरू, हामीसँग छ पोटासियम परम्याग्नेट र सल्फ्युरिक एसिड। र साथीहरू, आज हामी धेरै नै खतरनाक कुरासँग रियाक्ट गर्न गइरहेका छौँ, केमिकल एक्सपेरिमेन्ट गर्न गइरहेका छौँ, त्यसैले सेफ्टी हाम्रो नम्बर 1 प्रायोरिटी। र साथीहरू, हामीले सबै नै सेफ्टी कुराहरू अपनाइसकेका छौँ, र अब हामी के गर्न गइरहेका छौँ त? र साथीहरू, आइडिया धेरै नै सिम्पल छ। हामीसँग छ पोटासियम परम्याग्नेट, हामीसँग छ सल्फ्युरिक एसिड, र हामीसँग छ एउटा बिकर। र साथीहरू, हामी अलिकति पोटासियम परम्याग्नेटलाई सल्फ्युरिक एसिडमा यो बिकरमा राख्नेछौँ, र त्यसपछि अलिकति सल्फ्युरिक एसिड ड्रपरको सहायताले यसमा खनाउनेछौँ। र साथीहरू, त्यसपछि म्याग्निज एप्टक्साइड भन्ने पदार्थ निस्किन्छ, म्याग्निज एप्टक्साइड Mn2O5। र साथीहरू, यो सबै नै अर्ग्यानिक कुराहरूसँग रियाक्ट गर्छ। अर्ग्यानिक कुराहरू भनेको कार्बन भएको कुराहरू हो, जस्तै कपाल भयो, छाला भयो, अल्कोहल तथा यो इभन जङ्क फुडहरूसँग पनि रियाक्ट गर्छ, जस्तै लेज तथा कुरकुरेहरूसँग। र साथीहरू, हामी पहिले म्याग्निज एप्टक्साइड बनाउनेछौँ पोटासियम परम्याग्नेट र सल्फ्युरिक एसिडको सहायताले, र त्यसपछि हामी अल्कोहल तथा लेज तथा कुरकुरेहरूसँग रियाक्ट गरेर हेर्नेछौँ।
हजुरहरू हेर्न सक्नुहुन्छ हामीले सबै कुराहरुसँग रियाक्ट गर्यौं र अन्तिममा लेस तथा कुरकुरेहरुसँग हजुरहरू हेर्न सक्नुहुन्छ साथीहरु यस्तो रियाक्सन गरेको छ र साथीहरु यो हो अघि नै हामीले जुन सेतो लेज हालेका थियौ अहिले कालो भइसकेको छ र साथीहरु यो म्याग्निज हेप्लक्साइडले नै गरेको हो यदि हामीले म्याग्निज हेप्लक्साइड धेरै मात्रामा यदि निकालेका थियौ भने यो जल्न पनि सक्थ्यो त्यो हामीले गरेनौं किनभने त्यो धेरै नै खतरनाक हुन्थ्यो र साथीहरु अहिले यसलाई छोडौं र यदि यो भिडियो मन पर्यो भने प्लिज एउटा लाइक गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्स्क्राइब गरिदिनु होला र हजुरको दिमागमा के आइडिया छ भने प्लिज कमेन्टमा लेखिदिनु होला हजुरको भाइले गर्नेछ र यदि भिडियो मन पर्यो भने प्लिज एउटा लाइक र कमेन्ट गरिदिनु होला धन्यवाद